इलाका खबर निरन्तर खोज र खबरदारी महे गातुम यज्ञ यगातुम यज्ञपतये दैवी ई स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु हेशजम् सन्नो अस्तु द्विपदे शञ्चतुष्पदे नमः श्री मुक्तिनाथाय सालग्रामस्वरूपे ब्रह्मरुद्रादिसेव्याय श्रीभूमि सहिताय ते हरिगण्डसमुद्भूते सुरासुरनमस्कृते अघौघनासिके काले पापं मे हरगण्डकी अस्मद्देशिगमस्मदीयपरमाचार्यान् अशेषान् गुरुन् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमहापूर्णौ मुनिं यामुनं रामं पद्मविलोचनं मुनिवरं नाथं सठद्वेषिणं सेनेसं श्रियं इन्दिरासहचरं नारायणं संश्रये अस्मद्गुरुभ्यो नमः। सर्वप्रथम अनंत श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर पूज्यपाद स्वामी महाराज का श्री चरण में मनसा साष्टांग प्रणति अर्पण करते जिसको संकल्प जिसको सदिच्छा जिसको मंगला शासन ले यो धाम आज यो रूप में प्राप्त भएको छ। यो धाम मात्र नभएर यस्ता अनेकौं धामहरू छन्, अनेकौं धार्मिक स्थलहरू छन् जसको संरक्षणमा पल्लवित र पुष्पित भएको छ। यस 28 गण्डकी महासभा र यही सभाकै अवसर पारेर गत फागुन 9 गतेदेखि 23 गतेसम्म आयोजित अनन्त श्री ब्रह्माण्डीय महायज्ञ 2080 सम्पूर्ण आर्थिक कारोबार सार्वजनिक गर्ने यो कार्यक्रमका सभापतिज्यू आजको यस महनीय सभाका प्रमुख अभ्यागत बागलुङ जिल्ला प्रशासन कार्यालय जसको प्रमुख जिल्ला अधिकारीज्यू साथै विशिष्ट अभ्यागतका रूपमा पाल्नुहुने जिल्ला समन्वय समिति सदस्यज्यू गौशाला का अध्यक्षज्यू मुक्तिनाथ कन्या गुरुकुलमकी सञ्चालिका गोदादेवीज्यू पूर्व अध्यक्षज्यू अन्य पञ्चकोट विकास परिषदका सम्पूर्ण पदाधिकारीगण र यस बागलुङ नगरपालिका वडा नम्बर 6 वडाध्यक्षज्यू पछाडि बसेपछि झट्ट बिर्सिहाल्दो रहेछ क्या स्टेज हेरेर भन्ने खासै यो सम्बोधनको विषयमा आजकल कस्तो भयो भने मान्छेले लामो सम्बोधन गरेर ए यसले सम्बोधन धेरै गर्यो भनेर मुन्टो फर्काउने दिन आयो। संस्कृतमा सम्बोधनको अर्थ चाहिँ के हो भने सम्बोधन भनेको के हो भने पराभिमुखस्य स्वाभूमि स्वाभिमुखीकरणम सम्बोधनम भन्छ। पछाडि फर्केको व्यक्तिलाई आफ्नो मुखतिर फर्काउने कर्मको नाम सम्बोधन हो कि पराभिमुखस्य स्वाभिमुखीकरणम। तर आजकल कस्तो संस्कार भइदियो सम्बोधन सुरु भएपछि मुखमा हेरे पनि पछाडि हेर्छ अब यसले लम्बा चौडा सम्बोधन गर्छ भनेर। त्यसरी मैले सम्बोधनमा धेरै समय खर्चिनँ। अन्य मञ्चाभिमुख सज्जन महानुभाव र मञ्चासीन विशिष्ट महानुभावहरू मैले देखिरहेको छु फलेवासबाट, मुडिकुवाबाट, खुर्कोटबाट, पाङबाट, कुस्माबाट सबै आउनु भएको छ। हेर्नु सबैका हृदयमा पत्रकार साथीहरू हुनुहुन्छ, आजका मुख्य पात्र नै हुनुहुन्छ हजुरहरू, विभिन्न मिडियाबाट आउनुहुने पत्रकार साथीहरू, सम्पूर्ण मातृशक्ति र सज्जनवृन्द यहाँ सबैका हृदयमा विराजमान परमात्मालाई यथायोग्य प्रणाम गर्दै मैले एकमुष्ट स्वागत गरेँ। जय श्री मुक्तिनाथ। अब मलाई दुईवटा कार्यक्रम सञ्चालकज्यूले दुईवटा अभिभारा दिनुभयो, एउटा गण्डकी महासभाको औचित्य प्रस्ट्याउँदै यज्ञको आर्थिक आय व्यय प्रस्तुत गर्नु भन्ने दुईवटा जिम्मेवारी थपिदिनु भयो। गण्डकी महासभा आज 28 सभा हो। यो श्रद्धेय स्वामी महाराजको सदिच्छा अनुरूप लगभग हामी सबैलाई थाहा छ यसको उद्देश्य केवल पञ्चकोटमा रहेर यही सभाभित्र रहेर यिनै सीमित टाउकाहरूको बिचमा यिनै सीमित मान्छेहरूका बिचमा उनै शब्द दोहोऱ्याइरहनका लागि गण्डकी सभा होइन, यही सीमित व्यक्तिहरूको बिचमा दोहोऱ्याइरहनका लागि गण्डकी सभा होइन। गण्डकी सभाको चाहिँ महत्त्व गण्डकी सभाको उद्देश्य के हो भने गण्डकी दामोदर कुण्डदेखि गजेन्द्र मोक्ष दिव्य धाम त्रिवेणीसम्म जहाँ गण्डकी नदी प्रस्रवण गर्छिन् त्यो क्षेत्रलाई मुक्ति क्षेत्र भनिन्छ। दुनियाँमा एकमात्र सालग्राम प्राप्त गर्ने देश
गण्डकी क्षेत्र सालग्रामी नदी गण्डकी कृष्णा गण्डकी. कृष्णा गण्डकी आफैमा महान सभ्यता बोकेको नदी हो. नेपालमा पूर्वमा कौशिकी सभ्यता, मध्यमा गण्डकी सभ्यता र पश्चिममा कर्णाली सभ्यता, यसका आफ्नै दस्तावेज छन्, आफ्नै इतिहास छन्. यसको संरक्षण गर्नुपर्छ भनेर एउटा अभियान हो यो. यसका लागि गण्डकी सभा यहाँ मात्रै होइन, धेरै ठाउँमा भइसकेका छन्. हामी आफै गएर पनि तनहुँको शुक्ला गण्डकी गाउँपालिका अन्तर्गत च्यवनधाम भन्ने ठाउँमा गएर पनि हामीले गरेका छौँ. दमौलीदेखि गण्डकी क्षेत्रभरि योजना के छ भने, सबै स्थानीय तहमा गएर गण्डकीको महत्त्व, सालग्रामको महत्त्व बुझाउँ. कमसेकम प्रकृति र पर्यावरणप्रति हामी उत्तरदायी रहनुपर्छ. सालग्राम हाम्रो पत्थर मात्र होइन, सालग्रामले हाम्रो इतिहास, सृष्टिको इतिहासलाई बोकेको छ. सालग्राम आफैमा महत्त्वपूर्ण सभ्यता हो भन्ने सन्देश व्यक्त गरौँ भनेर यो एउटा स्वामीजीको सदिच्छा हो. दुःख सुखको कुरा के भने, आज मात्रै एउटा सालग्राम संरक्षण अभियान भन्ने संस्थाको कार्यक्रम बेनीमा पनि रहेको रहेछ. यो त राम्रो कुरा हो नि त. सालग्राम संरक्षणका लागि सबैले बोल्नुपर्छ. जति बेला स्वामीजीले बोल्न थाल्नुभयो त्यति बेला त्यति धेरै प्रचार थिएन, चर्चा थिएन. स्वामीजीले शुभारम्भ गर्नुभयो, आज जन जनको जिब्रोमा चाहिँ सालग्रामको रक्षा हुनुपर्छ भन्ने मनमा दौडेको छ यो यो विचार. यो एकदमै सकारात्मक पक्ष हो. आज विभिन्न ठाउँका कार्यक्रम जुधेकाले पनि यहाँ उपस्थिति अल्पसङ्ख्यामा रहेको छ. अल्पसङ्ख्यामा उपस्थिति रहे पनि यो गुणात्मक रूपमा भने हामीले महत्त्वपूर्णै मानेका छौँ. गाउँमा पनि केही आसौज, केही घटनाले गर्दा पनि यहाँ भक्तजनहरू छाएर पनि आउनु भएको छैन. यो गण्डकी सभाको औचित्यको कुरा थियो, संक्षेपमा मैले जानकारी गराएँ. आजको सन्दर्भ चाहिँ, अब यो 28 गण्डकी सभा किन यहीँ गर्नु परेको भने, यो फागुनको 9 गतेदेखि 23 गतेसम्म आयोजना भएको कार्यक्रम अहिले 3 महिना भइसक्यो. फागुन, चैत, वैशाख, जेठ 3 महिना पुरा हुँदाखेरि पनि हिसाब सार्वजनिक गर्न सकिएन, फेरि अझै लम्ब्याउनु त उचित हुँदैन. यसका दुईवटा कारण छन्. एउटा, यस यो यज्ञमा धान्याचलका जति पनि कर्ता बन्नुभयो, देशैभरिबाट मेचीदेखि महाकालीसम्म रसिद छरिएका थिए. सबै रसिद सङ्कलन गरेर कर्ता बनेका, कतिजना कर्ता बन्नुभयो भनेर तथ्याङ्क हामीलाई जुटाउन पनि समय लाग्यो. त्यसका लागि पनि समय ढिलो भयो. एउटा अर्को, हामीमा जुन त्यो भारी मात्रामा धान जम्मा गरेका थियौँ, त्यो 25 फिट अग्लो धान्य मौलो पूर्णका लागि चाहिने धान, त्यो धान बिक्री गर्न पनि समय लाग्यो. दुईवटा कारणले हामीले यो कार्यक्रम आयव्यय सार्वजनिक गर्न थोरै ढिलो भयो. त्यसका लागि हामी धामको तर्फबाट क्षमा माग्छौँ. यद्यपि आर्थिक कारोबार, आयव्यय प्रस्तुत गर्ने यो सबै मेरो हातमा जुन एउटा यो पत्र उपस्थित भएको छ, यो धाम पञ्चकोट विकास परिषदका अध्यक्षज्यू र अध्यक्ष दामोदर शास्त्री गुरुज्यू र कोषाध्यक्ष कुलप्रसाद आचार्य बुवाको हस्ताक्षर रहेको यो उहाँहरूबाट पारित भएको पत्र छ. हजुरहरूले पनि यदि हेर्न चाहनुहुन्छ भने यो पाउन सक्नुहुन्छ. बरु हजुरहरूले एउटा प्रति पुर्याइदिने कोसिस गर्नुहुनेछ सबैको हातमा. यसमा आयव्यय उहाँहरूले शीर्षकगत रूपमा पनि यहाँ व्यक्त गर्नुभएको छ. बस मैले यसलाई यहाँहरूलाई पढेर सुनाउनेछु. अब आज पत्रकार बन्धुहरूका लागि एउटा विज्ञप्ति पनि तयार भएको छ. म यो सर्व विज्ञप्तिमा यज्ञको विषयमा धेरै समेटिएका कुराहरू लेखिएको छ, म त्यसलाई पढेर सुनाउँछु. त्यसपछि अगाडि आर्थिक कारोबारको कुरा म यहाँहरूलाई सुनाउँछु. आज 28 विश्व शान्ति गण्डकी महासभाको अवसरमा विक्रम सम्वत 2080 साल फागुन 9 गतेदेखि 23 गतेसम्म सञ्चालित अनन्त श्री ब्रह्माण्डीय महायज्ञ 2080 को आयव्यय सार्वजनिक कार्यक्रममा प्रस्तुत गरिएको यो विज्ञप्ति हो. 2081 साल आषाढ 1 गते शनिबार आजको मिति छ. अनन्त श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर स्वामी कमलनयनाचार्य श्रीजी महाराज श्री मुक्तिनाथ बाबाज्यूको सत्सङ्कल्पमा गत फाल्गुन 9 गतेदेखि 23 गतेसम्म यस सर्वसिद्धि धाम पञ्चकोट बागलुङ, जहाँ यो कार्यक्रम भइरहेको छ, बागलुङमा नेपालको इतिहासमै पहिलो पटक आयोजित अनन्त श्री ब्रह्माण्डीय महायज्ञ 2080 देशभरका लाखौँ भक्तजनहरूको भव्य सहभागितामा धार्मिक एकताको मानक स्थापित गर्दै सुसम्पन्न भएको वास्तविकता सर्वविदित नै छ हामी सबैमाथि. किनकि हामीलाई त्यो दिन याद छ, एक दिन त यति भिड थियो. हामीले आएका भक्त पाहुनाहरूलाई, हाम्रो आश्रममा आउनुभएका पाहुनाहरूको लगभग मलाई लाग्छ 35-40% पाहुनाहरूले चाहिँ भोजन नगरी फर्किनुभयो, भान्सामा पुग्न नसकेर. कि त्यो एक दिन त्यो भिड थियो, त्यो चाहिँ यति धेरै भिड थियो, यति धेरै व्यक्तिको सक्रियता थियो. यस्तो ऐतिहासिक कार्य भयो, जुन यज्ञमा विभिन्न विधाका सम्मेलनहरू पनि भए, त्यसको कुरा पनि यसमा समेटिएको छ.
विशेष गरी श्री कृष्णा गण्डकी सालग्राम र समग्र मुक्ति क्षेत्रको प्रचार प्रसार जनसम्पदाको संरक्षण प्रतीकको रूपमा निर्माणाधीन सर्वसिद्धि गण्डकी कलशलाई पूर्णता दिने उद्देश्यका साथ आयोजित श्री महायज्ञमा विभिन्न विधाका राष्ट्रिय विकास सम्मेलनहरू सम्पन्न भएका थिए, जसमा सम्मेलनको निष्कर्षमा सबै विधाका मानवहरूबाट सनातन धर्म संस्कार संस्कृति कृष्णा गण्डकी सालग्राम र प्रकृति पर्यावरणको संरक्षणप्रति ऐक्यबद्धता रहेको थियो। यो हामी सबैले निहालेकै विषय हो। कुनै दिन इन्जिनियरहरूको सम्मेलन थियो, कुनै दिन व्यवसायीहरूको थियो, कुनै दिन कानुनविदहरूको थियो, कुनै दिन शिक्षाविदहरूको थियो। हरेक दिन अलग अलग विधाका सम्मेलन हुँदै गर्दा त्यो सम्मेलनले देशैभरि एउटा यस्तो राम्रो सन्देश दिएको थियो, जल सम्पदा संरक्षणका लागि, धर्म संस्कृतिको अपरिहार्यताका लागि त्यसले राम्रो सन्देश दिएको थियो। त्यसका अतिरिक्त देशभरका विभिन्न मठ र पीठहरूबाट मठाधीश, पीठाधीश, धर्माचार्य, महामण्डलेश्वर, मण्डलेश्वर, सन्त महन्त तथा बौद्ध धर्मका लामा गुरुहरूको पनि उपस्थिति यहाँ रहेको थियो। उहाँहरूको एक दिन सनातन धर्म र बौद्ध धर्म सम्मेलन नै रहेको थियो अन्तिम दिन, र धर्मगुरुहरूको पवित्र सान्निध्य अनि आशीर्वचनका साथ सम्पन्न यस महायज्ञकै सन्दर्भमा सम्माननीय राष्ट्रपतिज्यूबाट हामीले यहाँ देख्छौँ अहिले यो पञ्चकोटको गौरव बनेको छ। 5555 किलोको महाघण्टी, यो 5555 किलोको महाघण्टी समुद्घाटन भएको थियो सम्माननीय राष्ट्रपतिज्यूबाट। साथै सम्माननीय प्रधानमन्त्रीज्यूबाट समेत सम्बोधन भएको यस यज्ञमा सङ्घीय मन्त्री तथा सांसदहरूका साथै प्रादेशिक मुख्यमन्त्री, मन्त्रीज्यू तथा सांसदहरूको सक्रिय सहभागिता रहेको थियो। यहाँ उल्लेख्य सहभागिता मात्रै होइन, सक्रिय सहभागिता रहेको थियो। यो अर्थमा कि यो यज्ञ हुनुभन्दा अगाडि गण्डकी प्रदेश सरकारले मन्त्री परिषदको बैठकमै यही हलमा, जहाँ बसेर आज हामी यो गण्डकी सभा गरिरहेका छौँ, यही हलमा नै मन्त्री परिषदको बैठक बसेको थियो र यज्ञ सम्पादन गर्दै यो धामको विकासका लागि हाम्रो सधैँ अग्र भूमिका रहनेछ भनेर उहाँहरूले निर्णय गर्नुभएको थियो। त त्यसका लागि पनि उहाँहरूको सक्रिय भूमिका रहेको थियो, सक्रिय सहभागिता रहेको थियो, हामीले यो अर्थमा राखेका छौँ। यज्ञ सम्पादन गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यो यज्ञ त्यत्तिकै यसरी भएको होइन। आज यहाँ हजुरहरू जति उभिनु भएको छ, हजुरहरू मात्रै चासो राखेर यहाँ आउनुभएको होइन, यहाँ हजुरहरूले यति धेरै सक्रिय हुनुभयो, यति धेरै यज्ञको शुभारम्भ एक महिना अगाडिदेखि आफ्ना घरका घरायसी काम छोडेर कोही खाद्यान्नमा, कोही भण्डार व्यवस्थापनमा, कोही आपूर्तिमा, कहीँ कहीँ ढुवानीमा, कहीँ केमा, हरेक व्यक्तिहरूको बहुत ठुलो योगदान छ। हजुरहरू सबै सक्रिय भएर यो यज्ञ यो रूप प्राप्त गरेको हो। आज यद्यपि यति धेरै चासो राख्नुहुने, यति धेरै खट्नुहुने व्यक्तिहरू पनि समय अनुकूल नभएर यहाँ देखिरहनु भएको मैले देख्न सकेको छैन। उहाँहरूसम्म थोरै समाचार पुग्न ढिलो भएको छ अथवा उहाँहरूको आफ्नो व्यस्तताले आउन सक्नु भएको छैन। अझै पनि मैले थुप्रै अनुहारहरू यहाँ देखेको छैन जो धेरै खट्नुभएको थियो, तर यहाँहरू एकदमै धेरै खटेर आज यो यज्ञले यो रूप प्राप्त गरेको हो। महायज्ञ सम्पादन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने हामी यो क्षेत्रका व्यक्तिहरू त अनिवार्य खट्यौँ। यसका बाहेक पनि हामीलाई बाहिरबाट बहुत ठुलो योगदान आयो, बहुत ठुलो हामीले सहयोग प्राप्त गर्यौँ, जसमा धर्मगुरुहरू, विभिन्न धर्म सम्प्रदायका धर्मगुरुहरू, सङ्घ, प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरू, यो त्यो नभनौँ तिनै तहबाट हामीलाई उल्लेख्य सहयोग प्राप्त भयो। तिनै तहमा कार्यरत कर्मचारी साथीहरू, कर्मचारीहरू, सुरक्षाकर्मी, शिक्षक, प्राध्यापक, उद्यमी, व्यवसायी, पत्रकारले यो यज्ञलाई यति व्यापक बनाउनु भयो। आज बागलुङ आउने व्यक्ति पञ्चकोट, त्यसै पनि पञ्चकोटको प्रचारै गर्नु पर्दैन, पञ्चकोट यति किलोमिटर छ भनेर लेख्नै पर्दैन, पञ्चकोट जान यो घुम्ती मोड्नुपर्छ भन्दैन, सोधेर पञ्चकोट कहाँ हो भनेर सोधेर आउन थाले। यसको श्रेय पत्रकार साथीहरूलाई जान्छ, उल्लेख्य योगदान पत्रकारहरूको पनि रहेको छ हामीलाई त्यो बेलामा। यहाँका प्रत्येक दिनका कार्यक्रम डे टु डे लाइभ गरेर हुन्छ कि अथवा बेलुकामा छायाङ्कन गरेका तस्विरहरू, छायाङ्कन गरेका भिडियोहरू टेलिभिजन मार्फत प्रसारण गरेर हुन्छ कि, अनेक माध्यमबाट पत्रकारहरूको पनि योगदान स्मरणीय रह्यो। सामाजिक तथा धार्मिक सङ्घ संस्थाहरू, सनातन धर्मावलम्बी, बौद्ध धर्मावलम्बी, साथै विद्वान, विदुषी, भद्रबलात्मी, सज्जन महानुभावहरूप्रति जसको योगदान यो यज्ञ सम्पादनमा महत्त्वपूर्ण रह्यो, यहाँहरू सबैप्रति सधन्यवाद, हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। साथै उक्त महायज्ञमा विभिन्न शीर्षकबाट, अब यो सामान्य शीर्षक मात्र यहाँ प्रस्तुत गर्दैछौँ, एकैछिनमा हामी यसको भित्र विषयगत शीर्षकमा पनि जानेछौँ। यो महायज्ञमा विभिन्न शीर्षकहरूबाट कुल आम्दानी 12,15,55,974 रुपियाँ, 12,15,55,974 रुपियाँ आम्दानी हो। यो आम्दानी
32 गतेसम्म 81 साल जेठ 32 गतेसम्मको आम्दानी हो। यद्यपि अझै पनि 1-1 शीर्षकमा केही आम्दानी भइरहेका छन्, त्यसलाई समावेश गरिएको छैन, त्यसलाई केही समय लाग्ला पनि। र आम्दानी भएको छ भने विभिन्न शीर्षकमा खर्च, कुल खर्च 4,22,57,489 रुपियाँ खर्च भएको छ। र यो 12,15,55,974 रुपियाँबाट 4,22,57,489 रुपियाँ घटाउँदा हामीसँग अहिले 7,92,98,485 रुपियाँ सङ्कलित रकम हामीसँग रहेको छ। अब यो सङ्कलित शेष रकम चाहिँ सर्वसिद्धि धाम पञ्चकोटको गुरु योजना अनुरूप जो विश्वमा जल सम्पदाको संरक्षण गर्नुपर्छ, जल सम्पदा संरक्षणको प्रतीकको रूपमा रहेको यो विश्व शान्ति गण्डकी कलश निर्माणलाई पूर्णता दिँदै अन्य यसका लागि चाहिने भौतिक पूर्वाधार निर्माणमा पनि यो खर्च गरिनेछ। यो श्रद्धेय मुक्तिनाथ बाबाज्यूको आज्ञाले सर्वसिद्धि धाम पञ्चकोट विकास परिषदको तर्फबाट रहेको विज्ञप्ति थियो। अब मैले कोषाध्यक्ष बुवा र समितिको तर्फबाट उहाँहरूको अनुमतिबाट यो कार्यक्रमको आयव्ययलाई प्रस्तुत गर्दैछु। विषयगत आयव्यय अनन्त श्री ब्रह्माण्डीय मायाको 2080 आमदानी र खर्चको विवरण, प्राप्त भएको रकम विवरण यस प्रकार रहेको छ। पञ्चकोटको खातामा हामीले दुईवटा खाता सञ्चालन गरेका थियौँ, एकैभन्दा अगाडि नै। एउटा अखण्ड ज्योति बाबा स्वामी श्रीजी च्यारिटेबल ट्रस्ट, जसको शाखाको रूपमा पञ्चकोट चलिरहेको छ, जसको स्वामित्वमा पञ्चकोट चलिरहेको छ, त्यसको केन्द्रीय खाता गोल्फडारमा रहेको खाता थियो एउटा। एउटा यही शाखामा रहेको कृषि विकास ब्याङ्कको खाता, यो दुईवटा खातामा हामीले अर्थ सङ्कलन गरेका थियौँ। पञ्चकोटको खातामा प्राप्त भएको रकम जम्मा 9,82,77,195। पञ्चकोटको खातामा जम्मा भएको रकम 9,82,77,195 रुपियाँ छ भने काठमाडौँ गोल्फडारको खातामा जम्मा भएको रकम 2,32,78,779 रुपियाँ काठमाडौँको खातामा जम्मा भएको छ। जम्मा खातामा जम्मा भएको रकम 12,15,55,974 रुपियाँ। यो 81 साल 2 महिना 32 यानी हिजोसम्मको आयव्यय। अब कुल खर्च 4,22,57,479 रुपियाँ खर्च अघि हामीले भनिहाल्यौँ, त्यो खर्च कटाएर बचेको रकम 7,92,98,485 रुपियाँ। अब आम्दानीका केही शीर्षकहरू छन्, म त्यो शीर्षक सरसर बुदामा भन्छु। धान्याचलका कर्ता बनाइएको थियो, त्यसका लागि क नम्बरको रसिद र ख नम्बरको रसिद गरेर दुई प्रकारले रसिद छापेका थियौँ। एउटा धान्याचलको कर्ताका लागि 5,555 रुपियाँ एउटा कर्ता बन्नुपर्ने थियो, त्यसमा 7,486 जनाले चाहिँ क नम्बरको रसिदबाट कर्ता बन्नुभएछ। 7,486 रसिद आएछन्, त्यसमा 5,555 दरले 4,15,84,730 रुपियाँ प्राप्त भयो। 4,15,84,730 रुपियाँ प्राप्त भयो भने धान्याचल सेवा रसिद खबाट 628 जना कर्ताहरू हुनुभएछ, जम्मा 5,555 बुझाउनु हुने। त्यो ख नम्बरको रसिदबाट 34,88,540 रुपियाँ प्राप्त भयो। अनि त्यसका अतिरिक्त श्रीफल हवनका लागि पनि जो 1,100 रकम थियो, 1,155 रकम थियो, त्यो श्रीफल हवनका लागि 6,333 रसिद कटेछन्। 6,333 जनाले श्रीफल हवन गर्नुभएछ, जसमा 73,14,615 रुपियाँ श्रीफल हवनको तर्फबाट पनि रकम जुटेको थियो। र अन्य सेवा रसिद, खुल्ला रसिद पनि राखिएको थियो, जसमा यो आर्थिक सीमा राखिएको थिएन, थोरै र धेरै पनि गर्न सक्ने, त्यो सेवा रसिदबाट 2,66,18,878 रुपियाँ प्राप्त भयो। अनि हामीले ठुलो यो 25 फिट अग्लो धान्याचलको मौलोको धान बिक्री गर्नका लागि बिक्री गर्दा 1,20,00,000 रुपियाँ त्यहाँबाट आएको छ। अनि विभिन्न यज्ञ अवधि भरिराखेका ठाउँ ठाउँमा राखिएका दानपेटीहरूबाट 35,01,805 रुपियाँ दानपेटीबाट सङ्कलन भएको रहेछ। अनि कुल जम्मा आम्दानी चाहिँ यसमा यो शीर्षकमा रसिद र यो शीर्षकमा 9,45,08,568 रुपियाँ प्राप्त भएको छ। अब यो पञ्चकोटको सचिवालयमा प्राप्त भएको है यो चाहिँ। अब यसमा एउटा हामीले बुझ्नुपर्ने कुरा के छ भने 9,82,77,115
जम्मा कुल रकम हो। तर यसमा रसिदको हिसाबले चाहिँ 9,45,08,568 मात्रै निक्लिएको छ। अब बचेको 37,68,627 खातामा जम्मा छ, पैसा खातामा जम्मा छ, तर रसिद अझै भौतिक दूरीले गर्दा आइसकेको छैन। पैसा खातामा जम्मा भइसक्यो तर रसिद चाहिँ पुरै कार्यालयमा नभित्रिएकाले हामीले रसिद आउन बाँकी, खातामा पैसा दाखिला भएको भनेर यो नोट यहाँ थोरै कैफियत राखेका छौँ, हजुरहरूले त्यसमा पनि निहाल्नु होला है। अनि हामीले पछि यज्ञ सकिसकेपछि यहाँ सङ्कलन भएका जति पनि अन्नहरू थिए त्यसको बिक्रीबाट पनि केही रकमहरू उठेका छन्, तिनीहरूको पनि विवरण छ। धान्याचल अवधिमा चढाउनका लागि तिल, तोरी, जौ, मकै, चना आदि बिक्रीबाट चाहिँ 78,922 रुपियाँ रकम आम्दानी भएको छ। अनि यी कलश बिक्रीबाट 1,01,00 रुपियाँ प्राप्त भएको छ। त्यसै गरी आलु बिक्री गरेर 43,850 रुपियाँ प्राप्त भएको छ। अनि महायज्ञ सम्पादन गरेपछि गेडागुडी, चना, गहुँ, मकै, तिल, तोरी, फापर बिक्री गरेर 3,50,830 रुपियाँ प्राप्त भएको छ। त्यसै गरी महायज्ञमा सङ्कलित चामल, यहाँको हामीले स्थानीय चामल बिक्री गर्ने शीर्षकमा 9,88,000 रुपियाँ खर्च भएको छ। त्यसै गरी स्थानीय धान बिक्री गरिएका थियौँ हामीले, त्यो मौलोको धान बाहेक पनि अरू धान थियो, जसमा 11,43,886 रुपियाँ त्यो धान बिक्रीबाट सङ्कलन भएको रकम छ भने 55,555 प्रदान गरेर यो धामको संस्थापक सदस्य बन्ने प्रावधानमा रहेर त्यस्ता संस्थापक सदस्य पनि यो यज्ञको अवधिमा 102 बन्नु, 55,555 भन्दा बढी दिएर 102 संस्थापक सदस्य बन्नुभयो, जसबाट कुल रकम 1,28,754 रुपियाँ प्राप्त भएको थियो संस्थापक सदस्यहरूबाट। अनि श्रीफल हवनबाट 4,71,602 अनि अन्य सहयोगबाट 1,23,12,934 रुपियाँ प्राप्त भएको थियो। र सेवा रसिदबाट पनि प्राप्त रकम 2,66,18,878 रुपियाँ प्राप्त भएको छ। यो शीर्षकगत हो है, मैले कुल आय व्यय त अघि नै त्यहाँ हजुरहरूलाई भनिहालेँ। अब यो अन्तिममा यो आय थियो, अब व्यय हामीले के शीर्षकमा कति कति खर्च भएछ, अघि एकमुष्ट भन्न त हामीले 4,22,57,499 रुपियाँ खर्च भयो भन्यौँ, त्यो खर्च के शीर्षकमा भयो त भन्ने कुरामा यहाँ शीर्षक पनि जनाइएको छ है। त हामीले यज्ञ सुरु हुनुभन्दा अगाडि नै यो 25 फिट अग्लो धान्य मौलो र धान्याचलको मौलो र कलशलाई राष्ट्रव्यापी यात्रामा निकालेका थियौँ, तीर्थयात्रामा निकालेका थियौँ। त्यो प्रचार प्रसारको रूपमा अघि बढेको तीर्थयात्रामा र साथै यो 5,555 किलोको घन्टी भित्र्याउने क्रममा यो दुईपटक यात्रा भनेर लेखिएको छ भाडा शीर्षकमा। यो भाडा चाहिँ एउटा मौलोको यात्रामा अनि घन्टी भित्र्याउने बेलामा त्यति बेला भएको खर्च हो। जम्मा खर्च 1,71,900 रुपियाँ चाहिँ मौलो यात्रा घन्टी र खाद्यान्न शीर्षकमा त्यो रहेको छ। यो यो यज्ञमा नयाँ भाँडावर्तन किन्न परेको थियो, थुप्रै भक्तहरू आउनुभयो जसका लागि हामीसँग भएका भाँडावर्तन सीमित थिए, त्यसैले भाँडावर्तन खरिदमा 6,22,494 अब यसमा यो 62,949 पञ्चकोटले खर्च गर्यो, केन्द्रबाट 5,60,000 खर्च भयो, कुल मिलाएर 6,22,449 रुपियाँ चाहिँ जम्मा खर्च भयो भाँडा खरिदमा। अनि धान्य मौलोको काम गर्दा र स्वयंसेवकलाई खाजा खुवाउँदाखेरि 57,490 रुपियाँ खर्च भएको छ। त्यति बेला यज्ञ मण्डप बनाउन अनि धान्याचलका सामग्रीहरू राख्ने त्यो धान्यको अफिस बनाउन अनि तत्काल यो कलश राख्ने ठाउँ बनाउन अनि तत्कालै 108 पाठ गर्ने ठाउँमा टेबलहरू बनाउन फर्निचरको केही काम भएको थियो, त्यो फर्निचर खर्च चाहिँ 4,54,500 रुपियाँ आएको रहेछ फर्निचर खर्च। त्यसै गरी दुध, दही, घिउ, मह खरिदमा 2,05,000 रुपियाँ खर्च भएको छ। त्यसै गरी बोरा खरिद, यो बोरा चाहिँ धान सङ्कलनका लागि खरिद गरिएको 30,770 बोरा खरिदमा खर्च भएको छ। त्यसै गरी दुनाटपरी खरिदमा 1,07,175 रुपियाँ खर्च भएको छ। धान्याचलका लागि मूल धान्याचल मात्रै नभएर 9 खम्बा बनाएर नव धान्याचल पनि भएकाले त्यसका लागि 9 प्रकारका बीजहरू चाहिएको थियो, त्यो 9 प्रकारका गेडागुडीहरू खरिद गर्नका लागि त्यो अन्य धान्याचलको गेडागुडी खरिद गर्न 72,000 रुपियाँ खर्च भएको रहेछ। खाद्यान्न अनि तरकारी खरिदमा
18,10,540 एकदम न्यून खर्च चाहिँ देख्छु मैले चाहिँ, किनकि त्यति बेलाको भिड हामी धेरै मितव्य विधा अप्नाएका हौँ। यहाँ जति सक्रिय भएर हजुरहरू खट्नु भएको छ, जुन जुन विधालाई सम्हालेर बस्नुभयो हजुरहरूले एकदमै मितव्य विधा अप्नाएर यो यज्ञ उम्काउनु भएको, नभए यति कम खर्चमा उम्केला जस्तो थिएन। धेरै ठुलो खर्च होला भन्ने भनेको शीर्षकमा पनि एकदमै न्यून खर्च देखिएको छ। त्यसै गरी ब्यानर पर्चा छपाईमा जम्मा गोल्फ यहाँ पञ्चकोटबाट 4,80,100 अनि गोल्फुटारबाट 2,25,000 गरेर 7,05,100 यति ठुलो यज्ञको खर्च, पुरा खर्च पर्चा पम्पलेटमा 7,05,100 मात्रै खर्च भएको छ। अब यसमा मिडिया अनि स्क्रिनिङ, स्क्रिनिङ भनेको यहाँ हामीले 2 एलइडी राखेका थियौँ, ठुलो मण्डप थियो, पछाडिका मान्छेलाई देख्न सहज हुन्छ भनेर एलइडी प्रचार प्रसार सूचना टेलिभिजन 3 टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भएको थियो, दिप टेलिभिजन, एभिनेज टेलिभिजन र धौलागिरी टेलिभिजन। धौलागिरी टेलिभिजन यो क्षेत्रको टेलिभिजन र राष्ट्रिय टेलिभिजनको रूपमा दिप टेलिभिजन, ती 3 टेलिभिजनले यो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गर्नुभएको थियो र त्यही शीर्षकमा 15,10,500 खर्च भएको छ समग्र सबै शीर्षकमा। भोजनालयमा भाँडा सरसफाई अन्य सरसफाईमा लागेको खर्च 1,46,400 अनि फोटोको फ्रेम, फोटोको फ्रेम भनेको हामीले श्रीयन्त्र बनाएका थियौँ सबै धान्याचरका कर्ताहरूलाई अनि विशेष पाहुनाहरूलाई स्नेहको उपहार, यज्ञको उपहार बनाएका थियौँ, त्यसमा 13,28,500 खर्च भएको रहेछ। अनि यज्ञशाला निर्माण गर्दाको ज्याला, यो चाहिँ ज्याला मात्रै भनेको रहेछ, विभिन्न स्थानमा यज्ञशाला निर्माण गर्दाको ज्याला 3,55,850 खर्च भएको छ। त्यति बेला हतार हतारले रङरोगन धेरै ठाउँमा गर्नु परेको थियो, रङरोगन शीर्षकमा 17,01,690 अनि बोलेरो गाडी मर्मत सामान धेरै रातिसम्म पनि ल्याउनु पऱ्यो, कहीँ ढुवानी अत्यधिक गाडी चलिरहेको थियो, गाडी मर्मतका लागि 32,320 धान खरिद गरी ल्याउँदाको भाडा। हामीलाई मधेसमा धान खरिद गऱ्यौँ, भारतमा निर्वाचन सकियो, त्यो निर्वाचनले गर्दा धान नाकाबन्दी लगाएको थियो, हामीले महँगो रेट हालेर धान किन्यौँ मधेसमा पनि, त्यो धान यहाँ ल्याउँदाखेरि अझ ढुवानी खर्च हामीलाई एउटा एक ट्रिपमै लगभग 60,000-70,000 ढुवानी खर्च लाग्यो। यहाँबाट बिक्री गर्दाखेरि त्यही ढुवानी सहित त दिँदैन उसले, किनकि यहाँ जुन रेटमा मधेसमा पाउँछ त्योभन्दा महँगो रेटमा त पाहाडमा आएर लाँदैन, त्यो भएर थोरै धानमा चाहिँ हामीलाई घाटा भएको छ। यो धान किनिसकेपछि खरिद गरेर ल्याउँदाको मात्रै भाडा हो, 14,24,790 चाहिँ खरिद धान ल्याएको भाडा मात्रै हो, ढुवानी भाडा मात्रै। अनि पञ्चेबाजामा, पञ्चेबाजा हामीले त्यो 15 बजायौँ, यहाँ हरेक गण्डकी सभामा पनि आउँदा पाहुनाहरूको स्वागतका लागि बजाउने गरेकै छ, त्यति बेला पनि विशिष्ट महानुभावहरू आउँदाखेरि बजाउनका लागि पञ्चेबाजा 1,75,000 त्यहाँ खर्च भयो अनि धान अनलोडका लागि 46,885 खर्च भएको छ अनि पूजन र हवन सामग्री खरिदमा 1,81,895 खर्च भएको छ। विद्युतीय उपकरणहरूको सामग्री खरिद गर्दाखेरि 33,390 खर्च भएको छ। त्यसै गरी जस्ता पाता, प्लास्टिक, टनेल आदि खरिद गर्दा 3,69,850 खर्च भएको छ। त्यसै गरी लत्ता कपडा अभ्यागतहरूका लागि 500 थान कम्बल आदि खरिद भएको थियो, त्यो शीर्षकमा 4,74,700 खर्च भएको छ, क्षमा पाउनु 4,47,074,000 भने 4,47,700 खर्च भएको छ। त्यसै गरी दक्षिणाको रूपमा धेरै कुरोहरू त्यहाँ 108 भागवत, 4 वेद, रामायण, उपनिषद आदि पाठ भएको थियो, धेरै पाठका लागि सयौँ कुरोहरू यहाँ पढ भएर रहनु भएको थियो। ब्राह्मणहरूको दक्षिणामा, आचार्यहरूको दक्षिणामा 52,75,630 खर्च भएको छ। त्यसपछि कमल ढुवानीमा 50,700 खर्च भएको छ अनि कलश खरिदमा 14,25,100 खर्च भएको छ। त्यसै गरी फुलमाला सजावटमा 80,700 खर्च भएको छ, टेन्टमा 29,95,000 खर्च भएको छ। त्यसै गरी धोती, पट्टा, भागलपुरी, च्यादर, झन्डा र श्रीयन्त्र यो सबै इन्डियाबाट आएको सामान हो, मथुराबाट मगाएको सामान हो। यज्ञका लागि श्रीयन्त्र पनि हामीले नयाँ छापेका थियौँ, अहिले पनि हामीले गलामा लगाएको यो यज्ञको प्रसाद यो पनि मथुरामै छपेर आएको हो, हरेक कुराहरू बाहिरबाट लिएर आउँदा त्यसमा 18,16,760 खर्च भएको छ। अनि ढलोटको इँटा तुलादानका लागि धातुको इँटा तयार गरिएको थियो 2,80,000, त्यसै गरी पित्तलको मानापाथी त्यो 54 प्रकारका द्रव्यहरू राखेर नरिवलमा भर्नका लागि बनाइएका थिए, त्यसमा 3,61,650 खर्च भएको थियो।
अतिथि सत्कार कार्यालय व्यवस्थापन र पोटली खरिदमा 62,000 अनि प्रचार प्रसारको सङ्गीत रेकर्डमा 60,000 यो रेकर्ड भनेको चाहिँ जस्तो रेशम सापकोटाजीले एउटा गीत रेकर्ड गर्नुभएको थियो अनि वासुदेव स्वामीजीले आमन्त्रण छ पञ्चकोटेमा भन्ने गीत रेकर्ड गर्नुभएको थियो त्यो गीत राम्रै प्रचारमा आयो त्यो रेकर्डिङ खर्च हो 60,000 त्यसै गरी धान खरिदमा 1,77,66,240 रुपियाँ यो हामीले धान्ने 25 फिट अग्लो धान्ने मौलोमा पूर्णका लागि ल्यायौँ त्यसै गरी अन्य विविध खर्चमा 91,515 गरेर जम्मा 4,22,57,479 अघि जुन हामीले कुल खर्च गरेका थियौँ यो खर्च आएको छ अब यो खर्चको शेष रकममा हामीले अघि भनिहाल्यौँ बचेको 7,92,98,485 रुपियाँ रहेको छ अब यसको चाहिँ आगामी गुरु योजना अनुरूप धामको निर्माणका लागि विकासका लागि हामी प्रयोग गर्छौँ व्यवस्थापनका लागि सम्भवतः यहाँको स्रोतले यहाँको स्थानीय स्रोतले यहीँबाट पनि केही आय स्रोत छन् जस्तो सिसमहलको टिकट अनि पिङ यहाँका केही आन्तरिक स्रोतहरू छन् ती स्रोतबाट पनि व्यवस्थापनलाई सञ्चालन गरेर यो पूर्वाधार निर्माणमा लगानी गर्ने उद्देश्य रहेको छ लाका खबर निरन्तर खोज र खबरदारी